ठीक चल ये जो वर्क को गर गरे थे हामीले ठीक छ आज अब नया पाठ पाठ 10 पनि भ्याइए छ हो 11 बाट सुरु गर्दौ गरौ भन्ने हिसाबले आको छौ सर हजुर अ सुदीप ज्यू सर यो खेलसिम र खेलचङमा के फरक छ सर खेलसिम र खेलचङ हजुर अब दुईटै नै निर्णय गर्ने हैन सर के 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 फरक छ के हो खेलचङ भन्या चाहिँ नि निर्णय भयो हैन डिसिजन भयो हैन खेलसिम भन्या चाहिँ नि एउटा इख इख जस्तो के खेलसिम भन्या चाहिँ इख जस्तो हिसाबले बुझाउ न म यस्तो गर्छु भन्ने जस्तो हिसाबले भित्री मनमा चाहिँ नि तपाई रेडी हुनुभयो के पुरै इख राखेर गर्न खोजे जस्तो हो सर एउटा रिजोल्युसन के एउटा अब म यस्तो गर्छु है भन्ने जस्तो टाइपको सर अनि ख्वानसाल र खुगेमा के फरक छ सर उस्तै उस्तै शब्द हो हुन त अब ख्वानसाल दुइटै हेर्नु अवलोकन गर्नु भन्ने जस्तो टाइपको हुन्छ होइन खुगे खुगे भनेको अलिक फरक छ सर अलिकति हुँदैन हुँदैन कहाँ तपाईँले अब कुनै पनि ठाउँ यसो घुमघाम गर्नु जाने खुग्याङ खाता भन्ने हुन्छ हेर्नु कुनै यसो घुमघाम गरेर यसो हेर्नु अवलोकन गर्नु चाहिँ खुग्याङ खाता भन्छ ख्वानसाल खाता चाहिँ अलिकति हुन्छ नि एउटा के भन्छ यो यो चाहिँ हामीले प्राय जसो उसमा यो के भन्छ हाम्रो मेजरहरूमा पनि उसमा पेपरहरू लेख्दा उसमा पढ्छ अलिकति राम्रोसँग अवलोकन गर्नु भन्ने जस्तो लाग्छ कि अलिकति राम्रोसँग चाहिँ नि अवलोकन गरेर त्यसको चाहिँ नि गुदी केलाउनेदेखि लिएर हुन्छ नि त्यसलाई चाहिँ नि अलिकति उ गर्न खोजेको भन्ने जस्तो टाइपको के भन्छ नमस्ते नमस्ते त्यसलाई चाहिँ ख्वानसाल भनेर भनिन्छ होइन अलिकति त्यसको चाहिँ नि के भन्छ एनालाइसिस भन्छ नि एनालाइसिसलाई के भन्छ नेपालीमा विश्लेषण कुनै पनि थ्याङ्क यू है त विश्लेषण र कुनै चिज पुरा विश्लेषण गर्ने हिसाबले राम्रोसँग चाहिँ नि अब्जर्भेसन गर्नलाई चाहिँ ख्वानसाल खाता भनिन्छ खुग्याङ भनेर यसो घुमघाम गर्ने जस्तो टाइपको खुग्याङ हो क्या दुइटै हेर्नु भन्ने हो हुन्छ होइन तर कुन अवस्थामा के गर्ने भन्ने के शब्दलाई प्रयोग गर्ने भन्ने कुरो हुन्छ उस्तै उस्तै अर्थ आउने जस्तो भए तापनि 100% फाक्कोसुदा भन्छ नि होइन के भन्छ चेन्ज गरेर लेख्न चाहिँ मिल्दैन के चेन्ज गरेर लेख्न चाहिँ मिल्दैन होइन आफ्नो चाहिँ नि ऊ हुन्छ होइन त्यही हो त्यही भएर सर त्यो अनि खोसी र खोङ्जीमा के फरक छ सर खोसी र खोङ्जीमा खोसी र खोङ्जी हजुर खुङ्जी भने त तपाईँको ऊ हो नि खुङ्जी भने त सूचना हो नि नोटिस हो नि होइन अनि खोसी पनि नोटिस होइन सर के फरक छ दुइटै एउटै हो नोटिस नै हो हुन त होइन अलिकति कस्तो हुन्छ भने यहाँनिर हेर्नु न खोसीको चाहिँ नि मैले तपाईँले भन्ने बित्तिकै नेभर डिक्सनेरीमा यहाँनिर गरेर हेर्नुहोस् यहाँ खुङ्जी भनेको नोटिस हो होइन कुनै सूचना हो होइन हजुर खोसीको चाहिँ यहाँ हेर्नुहोस् यहाँ खोसीको मैले ठ्याक्कै टाइप गरेको खुक्का खिगवाने छ खुङ्मिनेगे नल्ली आल्लिम भनेर भनेको छ खुक्का खिगन भने के हो के भन्छ देशको चाहिँ नि निकाय देशको निकायले चाहिँ आफ्नो जनताहरूको लागि चाहिँ नि आल्लिम अर्थात् थाप उसको अल्लाम जस्तो टाइपको नोटिफिकेसनहरूलाई चाहिँ खुसी भनिन्छ है प्रायः जसो जस्तै तपाईँहरूलाई अलिकति त्यो ऊ के भन्छ सरकारी ऊ नोटिस जस्तो टाइपको ऊ भयो क्या मिनिङ गयो क्या खोङ्जी चाहिँ जस्तो खोङ्जी पनि हुनसक्छ क्या जस्तो पनि खोङ्जी हुनसक्छ होइन त्यस्तो अलिकति फरक चाहिँ हुन्छ त्यही भएर यस्तो उस्तै उस्तै शब्द लाग्ने तर फरक छ यसलाई 100% चाहिँ नि चेन्ज गरेर लेख्न सकिएला कि प्रयोग गर्न सकिएला नसकिएला यसको लागि चाहिँ धेरै किताबहरू पढ्नुपर्छ अर्थात् कोरियन भाषामा भएका लेखहरू सकेसम्म धेरै पढ्नुपर्छ अब कहाँ के पढ्ने भन्ने जस्तोमा टपिक इक्जामको त्यो रिडिङहरू पढ्दा पनि भयो यस्तो तपाईँहरूले कोरियन किताबको यस्ता यस्ता रिडिङहरू पढ्दा नि उही यस्तो अवस्थामा यस्तो शब्द प्रयोग गर्दाखेरि हुँदो रहेछ यस्तो गर्दा चाहिँ नि ऊ हुँदो रहेछ भन्ने चाहिँ नि हुन्छ अलि शब्दको अर्थ डिक्सनेरी मात्र पढ्ने भयो भने चाहिँ कस्तो अवस्थामा कस्तो शब्द प्रयोग गर्ने भन्ने थाहा हुँदैन कि त्यो चाहिँ नि अलिकति पढेर र पढेर जानेको जस्तो टाइपको हुन्छ पढेर जान्नको लागि चाहिँ तपाईँहरूले अब प्रश्न के भन्छ शब्दको उत्तर त जानियो अब चाहिँ नि लेख्नलाई बोल्नलाई चाहिँ नि आफैले लेख्ने अथवा यस्तो लेख हुन्छ नि छोटो छोटो लेखहरू चाहिँ पढ्ने होइन कुन ठाउँमा कस्तो शब्द कसरी प्रयोग गरिँदो रहेछ भन्ने कुराहरू चाहिँ नि तपाईँहरूले हेर्न जरुरी छ है त त्यसो भए उस्तै उस्तै शब्दहरू हुन्छ त्यही भएर झुक्किनु स्वाभाविक नै हुन्छ प्रयोग चाहिँ नि गर्नुपर्छ होइन मैले तपाईँहरूलाई कतिपय शब्दको
फरक एक्सप्लेन अथवा व्याख्या गर्न नसकौँला तर प्रयोग चाहिँ नि मैले नेचुरल्ली के एकदम चाहिँ नि स्वाभाविक रूपमा चाहिँ गरिरहेको हुन्छु तर त्यसको चाहिँ नि व्याख्या चाहिँ गर्न नसक्ने शब्दहरू पनि कति भइरहेको हुन्छ होइन त्यस्तो कुरोहरू नेपाली भाषामा पनि हुन्छ नेपाली भाषामा पनि तपाईँले चाहिँ नि एकदम प्राकृतिक रूप नेचुरल्ली चाहिँ नि प्रयोग गरिरहेको हुन्छ दुईवटा शब्द तर विदेशीले नेपाली भाषा सिक्दैछ यसको र यसको के फरक भने नि के फरक मैले त युज गरिरहेको छु सधैँ म त मिस्टेक हुन्न अब भन्ने जस्तो टाइपको हुन्छ होइन त्यस्ता शब्दहरू धेरै नै हुन्छन् त्यही भएर प्र्याक्टिस चाहिँ नि चाहिन्छ होइन पढेर जान्नुपर्छ सुरुमा चाहिँ नि शब्दको अर्थ मात्र पढेर जान्ने हो पछि चाहिँ नि पुरै उ गरेर चाहिँ नि जान्नुपर्दछ है त अब पाठ 11 सुरु गरौँ हामीले पाठ 10 सकाइसकेका थियौँ हिजो हामीले पाठ 10 के भन्छ वर्कबुकसम्म सकेका थियौँ आज हामी पाठ 11 सुरु गर्दैछौँ है पाठ 11 सुरु गर्दाखेरि पाठ 11 टाइटल अथवा शीर्षक छ फोरुम दारेल फोमियन्स सोवनल फिरयो भनेर भनेको छ दालको अर्थ हुन्छ महिना भन्ने अर्थ पनि लाग्दछ इबन दाल छिनान दाल थाउन दाल यो महिना अघिल्लो महिना पछिल्लो महिना भन्ने अर्थ पनि लाग्दछ दाल भनेको चाहिँ नि तपाईँको मुन अथवा चन्द्रमा भन्ने अर्थ पनि लाग्दछ फोरुम दाल भनेर भने चाहिँ नि तपाईँको पूर्णिमाको त्यो जुन ठुलो फुलमुन भन्छ नि इङ्ग्लिस भाषामा त्यो गोलो पुरै देखिने पूर्णेको त्यो जुन चन्द्रमालाई चाहिँ नि के भनिन्छ त भन्दाखेरि फोरुम दाल भन्छ उल चाहिँ नि बाछिम छ भने उल छैन भने रुल गर्नेवाला कर्ममा प्रयोग हुन्छ फोमियन छ हेर्दै भने चाहिँ पूर्णेको चाहिँ नि चन्द्रमा हेर्दै सोवनल फिरायो सोवन भनेको विस हो कामना म चाहिँ नि यस्तो प्रार्थना माग्छ नि हे भगवान् मलाई यस्तो यस्तो दिनुहोस् भनेर भन्ने यो मैले जुन गरिरहेको छु यसलाई चाहिँ सोवनल फिरयो भन्छ फिल्दा भनेको माग्नु भनेर विस माग्नु होइन माग्नु त फेरि तपाईँको अर्को फिल्यो भन्ने अर्को शब्द पनि छँदैछ होइन फिल्लिदा भन्ने वाल छ जे होस् फिरयो सोवनल फिरयो भने चाहिँ नि यो विस माग्नु प्रेय विस भने जस्तो भगवान् मलाई यो दिनुहोस् मलाई यस्तो यसपालि चाहिँ यस्तो जागिर दिनुहोस् भनेर यस्तो गर्नुलाई चाहिँ सोवनल फिरयो भनेर चाहिँ नि भन्छ होइन यसको मूल रूप चाहिँ नि तपाईँको आयो अयो जोड्नुभन्दा अगाडिको मूल रूप चाहिँ नि के हो त भन्दा फिल्दा हो है तपाईँहरूले डिक्सनेरीमा खोज्दाखेरि चाहिँ फिल्दाबाट खोज्नुहोस् हो त्यसलाई आयो अयो लगाउँदा फिरयो भएको फिल्दा चाहिँ नि फिरयो भएको तपाईँहरूलाई बेसिक रूप अर्थात् यो फिरयो देख्नु भने फिरयो देख्नु भयो जहिले पनि एउटा उत्सुकताको भावना चाहिँ हुन्छ यो फिरयोको मूल रूप चाहिँ के होला जस्तै द पनि रमा चेन्ज हुन्छ नि जस्तै द पनि रमा चेन्ज हुने केस हुन्छ नि जस्तै उदाहरणको लागि पक्नुहोस् है त द रमा चेन्ज हुने केस खत्ता चाहिँ खरयो हुन्छ नि खत्ता चाहिँ नि हिँड्नु चाहिँ नि आयो आयोमा खरयो हुन्छ तपाईँहरूले खरयो देख्नुभयो सुरुमा खरयो देख्नुभयो यसको बेसिक रूप चाहिँ नि खदयो हो कि खत्ता हो कि खल्दा हो कि के हो बेसिक रूप चाहिँ यसको मूल रूप चाहिँ के हो भनेर चाहिँ तपाईँहरूले अलिकति उत्सुकताको भावना चाहिँ हुनुपर्छ तपाईँहरूको फिल्दामा फिरयोको चाहिँ नि फिरयोको चाहिँ बेसिक रूप फित्ता पनि त हुन सक्थ्यो नि यो खत्तामा द भए जस्तै तल द भएर फित्ता पनि हुन सक्थ्यो नि होइन त्यही भएर चाहिँ नि मैले फित्ता होइन कि फिल्दा हो भन्ने हिसाबले मूल रूप चाहिँ नि फिरयो फिल्दा हो फिल्दालाई आयो आयो जोड्दाखेरि फिरयो भएको सोवनल फिरयो भनेपछि हामीले चाहिँ फोरुम दाल अर्थात् यो उसको के भन्छ पुर्णेको यताउतिको बारेमा पढ्छौँ छुजे भनेको विषयवस्तु हामीले यो पाठमा विषयवस्तु चाहिँ म्यङ्गल भनेको चाहिँ नि तपाईँको नेपाली भाषामा भन्नुपर्दा चाडपर्वहरू फेस्टिभलहरूलाई कोरियन भाषामा म्यङ्गल भनेर भनिन्छ कोरियामा सबैभन्दा ठुलो दुईटा म्यङ्गल चाहिँ नि छुसक र सल्लाल भन्ने दुईटा छ नि होइन एउटा चाहिँ नि थ्याङ्क्स गिभिङ एउटा चाहिँ नि तपाईँको न्यू इयरवाला म्यङ्गल छ त्यो म्यङ्गलहरूको बारेमा पढ्छौँ विषयवस्तु नै म्यङ्गल छ अथवा चाडपर्व छ त्यसपछि अहुवा मुन्पमा शब्द र व्याकरणमा चाहिँ के पढ्छौँ त भन्दा म्यङ्गल अर्थात् चाडपर्व म्यङ्गले हानन इल अर्थात् चाडपर्वमा के कस्तो गरिन्छ हाम्रो नेपालमा चाहिँ नि टिका लगाइन्छ जमरा लगाइन्छ तिहारको चाडपर्वको कुरा गरिन्छ भने मखमली फुल लगाइन्छ दाइले दिदीलाई दिदीले दाजुभाइलाई टिका लगाइदिन्छ सात रङको त्यस्ता भन्या जस्तै कोरियामा चाहिँ नि के गर्छ त चाडपर्वमा म्यङ्गले हानन इल अर्थात् उसमा गरिने के भन्छ चाडपर्वमा गरिने कामहरू रीतिरिवाजको कर्मकाण्डहरूको बारेमा पढ्छौँ अनि ह्यङसा अर्थात् विशेषणमा गे थप्यो भने के हुन्छ र थोङसा अर्थात् क्रियापदमा उम्यन्छ थप्यो भने के हुन्छ भनेर दुईटा व्याकरण पढ्छौँ व्याकरण अर्थात् ग्रामर अर्थात् मुनपप पनि पढ्छौँ वाल्तोङ अर्थात् क्रियाकलाप एक्टिभिटिजमा के गर्छौँ भन्दा म्यङ्गरे हानन इलमा राखे अर्थात् यो के भन्छ चाडपर्वमा गरिने कर्मकाण्ड क्रियाहरूको बारेमा गफगाफ गर्छौँ त्यसपछि त्यसैको चाहिँ नि खिल्सगी अर्थात् राइटिङ लेख लेख्ने काम पनि गर्दछौँ सोगे हानन
글쓰기 어떤 명절 속에 하는 글쓰기 어떤 짤법하고 되니 속에 속에 보내고 게임한테 인트로덕션 परिचय परिचयात्मक चाहिँ नि लेख पनि लेख्छौ त्यसपछि हानगुगे मेन्जल कोरियाको चाहिँ चाडपर्वहरुको बारेमा मुनुहावा छङ्बोमा पनि पढ्छौ हैन त्यसो भए अब सुरु गरौ हामी अहुइवा मुनपप इल पार्ट 1 मा हेरौ पार्ट 1 मा हेर्नु हो नि यंगरे मुहसल हे यो भनेर भनेको छैन यसको अर्थ हुन्छ चाडपर्वमा के गर्छौ भनेर चाहिँ सोधेको छैन चाडपर्वमा के गरिन्छ भनेर पनि सोधेको छैन यहाँनेर हेर्नु भयो भने हेर्नुस् त고양에서 가족과 친척이 모두 모여요 भनेर भनिन्छ खाजोगी मोइदा खाजोक भनेको चाहिँ नि तपाईको परिवारजन हो परिवार हो ई भन्या चाहिँ नि तपाईको बाचिन छ भने ई छैन भने गा वाला कर्तामा लगाउने वाला व्याकरणले खाजोगी मोइदा मोइदा भन्या चाहिँ नि जम्मा हुनु ग्यादरिङ हुनुलाई चाहिँ नि मोइदा भनेर भनिन्छ भने चाहिँ खाजोगी मोइदा भनेको परिवारहरु भेला हुनु जम्मा हुनु छिनछक भन्या चाहिँ नि तपाईको रिलेटिभ्स अर्थात नेपाली भन्नु पर्दा इष्टमित्र हर्नु इष्टमित्रहरु अर्थात आफ्नो चिन्जानको त्यो रिलेटिभ्सहरु है रिलेटिभ्सहरुलाई इष्टमित्रहरुलाई चाहिँ छिनछक भनेर भनिन्छ आफ्नै परिवारलाई चाहिँ खाजोक भनेर भनिन्छ है त्यसो भए यहाँ के भनिन्छ खोह्याङे छ आफ्नो गाउँको घरमा चाहिँ नि के भन्छ खाजोक वा छिनछकी मोदुमोय अर्थात परिवारजन र इष्टमित्रहरु सबै जना भेला हुन्छन् भेटघाट गर्छन् भन्नु भने हाम्रो नेपालमा पनि हुने त्यही नै हो अनि यहाँ नि अर्को के छ नि खोह्याङे नेर खादा खोयाङ भनेको चाहिँ नि तपाईको जन्मस्थान जस्तै मेरो खोयाङ का भन्छ भन्नुहुन्छ भने मेरो खोयाङ चाहिँ नेपाल हो मात्र भन्छु खोयाङ अदियो भन्न मलाई सोध्छ भने कसैले तिम्रो घर कहाँ हो भने मैले नेपाल भन्छु तर कोरियन मान्छेलाई नै कोरियन मान्छेलाई कोरियनै मान्छेले खोयाङ अदियो भन्यो भने उसको त देशै कोरिया नै छ तर जस्तै ऊ त अहिले काम गर्दै चाहिँ नि शहरमा बसिरा हुन सक्छ जस्तै सौलमा बसिरा छ ऊ तर ऊ चाहिँ नि जन्मेको चाहिँ ऊ उता इल्छान एरियामा जन्मे हो भने छे खोयाङन इल्छान यो भनेर त्यो मान्छेले भन्छ भन्नु खोज्यो उसको जन्मस्थल उसको जन्मथलो गाउँको घर अथवा पुर्खाको घर के भनेर बुझ्नुहुन्छ होइन जहाँ जन्मेको हो बुवा आमाले उसलाई जहाँ जन्मायो ऊ जहाँ हुर्के हो त्यसलाई खोयाङ भनिन्छ गाउँ घर भने नि भयो होइन ऊ पुर्खाको घर भने नि भयो त्यसलाई खोयाङ भनिन्छ सौललाई चाहिँ नि माथि मान्छ के जसले पनि जस्तै बुसाने छ सौल्लो ओल्ला खादा भनेर भन्छ सौललाई चाहिँ माथि मान्छ जस्तै हामी अहिले छुनछनमा छौँ छुनछनबाट कोही सौल जाँदैछ नि छनन ओनल सौल ओल्ला खालके भनेर पनि भन्छ सौलतिर चढ्छु भनेर भन्छ सौललाई चाहिँ नि क्यापिटल सिटी भएको भएर माथि ओल्ला खादा भन्छ तर अब काम गरिरहेको भएपछि त सौलमा अथवा चाहिँ ठुल्ठुलो सहर बुसान अथवा देजन देगु अथवा चाहिँ अरू ठुल्ठुलो इन्छनहरू ठुल्ठुलो सहरमा हुन्छ त्यहाँबाट अब आफ्नो पुर्खाको घरतिर जानु गाउँ फर्किनुलाई चाहिँ नि खोयाङे नेरे खादा भनेर भन्छ कि सौल अथवा ठुल्ठुलो सिटीलाई चाहिँ माथि छ भन्ने हिसाबमा अब माथिबाट तल जानु त नेरे खादा हो नि त भने चाहिँ खोयाङे नेरे खादा भनेको चाहिँ नि त्यो हिसाबमा चाहिँ नेरे खादा भने हो है भनेपछि खासमा थोरा खादा प्रयोग गरे पनि त हुन्थ्यो होइन तर प्रायः जस्तै नेरे खादा अँ खोयाङे नेरे खालको यो भन्यो भने ऊ चाहिँ नि आफ्नो पहाड घरमा अथवा पुर्खाको घरमा गाउँको घरमा जान्छ अरे भनेर चाहिँ नि खोयाङे नेरे खादा भनेर चाहिँ नि भनिन्छ अथवा सिम्पली खादा मात्र भनेर हुन्छ खोयाङे खादा मात्र भन्दाखेरि पनि हुन्छ नेरे खादा प्रयोग गर्दा पनि एकदम त्यो अड चाहिँ सुनिँदैन है सरो सरो भनेको एक आपसमा एक आपसमा आन्बुरुल मुत्ता मुत्ता भनेको तपाईँको सोध्नु हो नि मुत्ता हो मुत्तालाई आयो आयोमा ढाल्दाखेरि के हुन्छ भन्नुहोस् त मुत्तालाई मुरयो मुरयो हुन्छ होइन मुरयो हुन्छ त्यसलाई आ अ फोदामा मुरयो मुर फोदा हुन्छ नि होइन मुर फोदा हुन्छ यो चाहिँ थिगत फुल्की छिक भनेर भनिन्छ तल थ आयो भने आयो अयोमा चेन्ज गर्दा अथवा पछाडि स्वर वर्ण आयो भने थ चाहिँ रमा पर्ने हुन्छ थुत्ता थुरयो फत्ता खरयो भने जस्तै मुत्ता मुरयो हुन्छ होइन त्यसको पनि हाम्रो युट्युबमा के भन्छ बिगिनर्स लेभलको प्लेलिस्टमा भिडियो छ एकचोटि हेर्न सक्नुहुन्छ आन्बु भने चाहिँ नि तपाईँको हालखबर के हालखबर यसो जस्तै फलानले सोधेछ है भन्दै फलानले सोधेछ भन्देऊ है अथवा चाहिँ फलानको के छ खबर भनेर यो जुन हालखबर सोध्नुलाई चाहिँ नि के छ सन्चो बिसन्चो के छ सोध्नुलाई चाहिँ नि आन्बु भनेर भनिन्छ आन्बुरुल मुत्ता भनेको चाहिँ नि के भन्छ हालखबर सोधपुछ गर्नु सरो भनेको एक आपसमा चाहिँ नि हालखबर चाहिँ नि अथवा चाहिँ सन्चो बिसन्चो सोध्नु अब एक वर्षपछि अथवा दस वर्षपछि भर्खर चाहिँ चाडपर्वमा भेट्छ हो के छ कसरी छालछिनेको हिस्सा है अर्थात् चाहिँ नि कसरी चाहिँ नि दिनहरू बितिरहेछ कहाँ काम गरिरहेछ कता सरुवा भयो होइन के छ खबर त्यस्तोलाई चाहिँ नि आन्बुरुल मुत्ता हुन्छ जस्तै आन्बु भन्ने नै शब्दबाट अर्को एक्सप्रेसन चाहिँ तपाईँहरूले सिकाउनु पर्ला आन्बुरुल छन्हादा भनेर भनिन्छ होइन छन्हादा भनेको ट्रान्सफर गर्नु अथवा चाहिँ डेलिभर गरिदिनु हो नि आन्बुरुल छन्हे छुसेयो भनेर पनि भनिन्छ छन्हे छुसेयो जस्तै भनौँ न
एउटा कपललाई तपाईहरुले चिन्नु हुन्छ रे ए र बी चाहिँ नि दुई जना चाहिँ नि कपल हुन् बिहे गरेका छन् हैन दुबैलाई दुबै तपाईको साथी हो हैन दुबै तपाईको साथी हो बुढा पनि तपाईको साथी हो बुढी पनि तपाईको साथी हो बाटोमा हिँड्दै गर्दा धेरै पछि चाहिँ नि बुढालाई भेट भयो ओ बुढी कहाँ काम गरिरहेछ तिम्रो त बिहे गरेछ दुबै जना भेटुन गाह्रो भयो अब भने ल ल तेरो बुढीलाई पनि सोधेछ भन्दे है भनेर भन्दाखेरि चाहिँ नि त्यस्तोलाई चाहिँ कोरियन भाषामा बुढीलाई पनि आनबुरुल छने झुसेयो छनहादा भनेको ट्रान्सफर गर्दिनु डेलिभर गर्दिनु हो नि त भन्छ तिम्रो बुढीलाई नि सोध्याछ भन्देऊ है भनेर भन्नलाई हालखबर चाहिँ नि भन्देऊ है भन्नलाई चाहिँ नि आनबुरुल छने झुसेयो भनेर पनि त्यसरी पनि भन्ने गरिन्छ हैन त्यसपछि यहाँनिर चाहिँ नि म्यङ्गल अर्थात् चाडपर्वमा प्रायः गरिने चिजहरू खोयाङ्गे नेरे खाता पहाड घरमा चाहिँ नि फर्किनु र सरो आनबुरुल मुत्ता अर्थात् एक आपसमा चाहिँ नि हालखबर सोधपुछ गर्नु त्यसपछि सङ्ग्यो रेल हादा भन्छ सङ्ग्यो भनेको घाट हो के यो जुन तपाईँले हेर्नुभयो भने यहाँनिर त्यो जुन यिनीहरूको बुद्ध धर्मावलम्बीवाला नै उसमा चाहिँ नि के भन्छ गाडेर अथवा चाहिँ नि आजकल त अब जलाएर त्यो थोरै बाँकी भएको त्यो के भन्छ त्यो उसलाई मात्रै खरानीलाई मात्रै उ गरेर टक्क त्यो ऊ बनाइन्छ नि होइन त्यो के भन्छ त्यसलाई के भन्छ घाट जस्तो ऊ बनाइन्छ माथि चाहिँ नि अब कतिको पैसा छ कतिको धनी मानिस छ त्यही अनुसारको कतिको महँगोवाला त्यो चाहिँ ढुङ्गामा फलानोदेखि फलानोसम्म जन्मेको जिन्दगी चाहिँ यति यति सालदेखि यति यति सालसम्म यति सालमा बित्नु भएको फलानो फलानो भनेर लेख्या हुन्छ त्यसमा गएर चाहिँ ढोगभेट गर्नु कि यहाँनिर ट्याक्कै हेर्नु हो भने ढोग्नु हो नि होइन भनेपछि पितृहरूलाई चाहिँ नि उसको घाटमा गएर चाहिँ यसो ढोगढाक गर्नुलाई सङ्ग्यो रेल हादा भनेर भन् बुझ्दाखेरि हुन्छ त्यसै छारे रेल छिनेता भनेर चाहिँ नेपाली भाषामा सिधै एक शब्दमा भन्नुपर्दाखेरि श्राद्ध गर्नु भन्ने हिसाबले बुझाउन हेर्नु न नेपालमा जस जस्तै ऊ मिठो मिठो खानेकुराहरू टाक्क टुक्क राखेर मैनबत्ती सत्ती बालेर ट्याक्क टुक्क गरेर अनि चाहिँ त्यसपछि चाहिँ पितृको लागि चाहिँ समर्पण गरेर त्यो चाहिँ तपाईँको मिठो खानेकुरा चाहिँ नि चढाएर चाहिँ नि अनि ढोग्नु छारेरेल छिनेता हो छारेरेल छिनेता पछि छेसारेल छिनेता भन्ने अर्को शब्द पनि हुन्छ है कुरो चाहिँ एउटै हुन्छ छेसारेल छिनेता यसको बारेमा टिकटक भिडियो पनि हामीले धेरै अगाडि सुरुमा लगभग टिकटकमा हाम्रो 5,000 पनि फलोवर्स नहुँदाखेरि बनाएकोवाला भिडियो थियो कतिले हेर्नु भएको छ हेर्नु भएको होइन छेसारेल छिनेता छारेरेल छिनेता दुइटै चाहिँ श्राद्ध गर्नु हो जसरी हाम्रो नेपालमा पनि पितृ बित्नु भएकै दिनमा एकचोटि श्राद्ध गरिन्छ त्यसपछि सोह्र श्राद्धमा अर्थात् चाडपर्वको ठ्याक्क अगाडि गरिन्छ नि होइन हो भने जस्तै चाडपर्वमा ठ्याक्क चाडपर्वमा छुसक र सल्लाल दुईटा त्यो चाडपर्वमा जुन त्यो हाम्रो उसमा के भन्छ सोह्र श्राद्धमा गरिने जस्तै श्राद्धलाई चाहिँ छारेरेल छिनेता भनिन्छ चाडपर्वमा गर्नेवालालाई र बित्नु नै भएको दिन जस्तै चैतको 15 गते बित्नुभयो पितृ भने त्यही चैतकै 15 गते गर्नेवाला त्यही बित्नु भएकै दिनमा गर्नेवालालाई चाहिँ छेसारेल छिनेता भनेर भनिन्छ भने कुरो चाहिँ उयो गर्ने काम चाहिँ उयो कहिले गर्ने भन्ने जस्तो मात्रै फरक हो होइन छेसारेल छिनेता छारेरेल छिनेता भनेर भनिन्छ त्यसपछि युन्नोरी युन्नोरी भनेको खेल हो एउटा यसो बुझ्नु पर्दाखेरि खेल हो मैले पनि एक दुईचोटि खेलेर हेरेको थिएँ यहाँनिर तपाईँको लामो लामो डन्ठी हुन्छ हाम्रो जसरी कौडा खेल्दाखेरि यता फर्क्यो कि यता फर्क्यो त्यसबाट नै एक्का दुवातिर के हुन्छ नि होइन चारवटा फर्क्यो बिजोड फर्क्यो भने यति जोर फर्क्यो भने त्यति भने जस्तै काठको हुन्छ यो चाहिँ लामो लामो काठको हुन्छ फाल्ने हो फालेपछि कतिवटा कहाँ फर्किन्छ त्यही अनुसार गट्टी चाल्ने त्यस्तै टाइपको चाहिँ हुन्छ त्यसलाई युन्नोरी भनिन्छ त्यतिसम्म मात्र बुझौँ होइन त्योभन्दा अझ विस्तृत बुझ्नु छ भने खोजेर पनि हेर्न सकिन्छ होइन इङ्ग्लिस नै इङ्ग्लिसमा विकिपिडियाहरूमा भइहालिन्छ होइन जस मैले चाहिँ यति भन्दाखेरि चाहिँ जस उसमा सल्लाल उसमा छुसकहरूमा चाहिँ यिनीहरूले यो जुन के भन्छ म्यङ्गजल अर्थात् चाडपर्वमा खेलिने गेमहरू मध्ये एउटा हो अर्को यन नाल्दी यहाँनिर चाहिँ नि एउटै शब्द जस्तो देखिए पनि यो यन भनेर चाहिँ नि चङ्गा हो नाल्दा भनेको उड्नु हो नि नाल्दा भनेको उड्नु जस्तै सेगा नाल्दा भन्यो भने के हुन्छ से भनेको चरा हो नि सेगा नाल्दा भनेको चाहिँ चरा उड्छ भन्न खोज्यो होइन अब नाल्लिदा भनेको उडाउनु भन्न खोज्यो नाल्दा भनेको उड्नु नाल्लिदा भनेको उडाउनु यन भनेको चाहिँ के हो चङ्गा चङ्गा उडाउनु काइट फ्लाइङलाई चाहिँ नि कोरियन भाषामा यन नाल्लिगी भनेर भनिन्छ चङ्गा उडाउनुलाई चाहिँ नि यन नाल्लिगी भनेर भनिन्छ अनि छेगी छागी भनेर चाहिँ तपाईँको चुङ्गी भनेर बुझ्नुहोस् न कोरिया नेपालमा चाहिँ नि हामीले अब के हुन्छ त्यो पातको पनि चुङ्गी बनमारा जस्तो पातको पनि चुङ्गी बनायौँ होला अनि त्यसपछि के हुन्छ रबरको पनि चुङ्गी बनायौँ होला तर यिनीहरूको चाहिँ एउटा डल्लो जस्तो हुन्छ अनि झिलझिले कागज जस्तो जोडिया हुन्छ त्यसमा चाहिँ नि हान्ने हुन्छ अस्ति न मैले नि एकचोटि खेलाएको थिएँ कति 26 जति मैले हान्न सकेको थिएँ होइन तर अलिकति गाह्रो चाहिँ हुन्छ वेट ब्यालेन्सै हुँदैन कि यिनीहरूको होइन तर जे होस् प्र्याक्टिस गऱ्यो भने सकिन्छ चुङ्गी भनेर बुझ्नुहोस् छेगी छागी है यो पनि उनीहरूले चाहिँ नि चाडपर्वमा खेल्ने खेलहरू मध्येमा यो तिनवटा खेलहरू मध्येमा चाहिँ नि
छेगी छागी पनि एउटा हो छेगी छागी भने चुङ्गी भनेर बुझ्नुस् युन्नोरी भने चाहिँ त्यो काठलाई चाहिँ नि फालेर कतिवटा यस्तो फर्किन्छ कि यस्तो फर्किन्छ हेर्नेवाला भयो होइन यसो हेर्नुमा छ भने युट्युबतिर खोज्यो भने पनि रुलहरू एक्सप्लेन गर्ने भिडियोहरू भइहाल्छ अनि यन्ना लिगे भने चाहिँ नि तपाईँको चङ्गा उडाउनु हो यसमा कुनै शब्दहरूमा केही समस्या केही छ भने सोध्नु होला है त केही छ त्यस्तो शब्दहरू गाह्रो त्यस्तो बुझाउँदाखेरि अलिकति कम समय दिएको जस्तो टाइपको छ भने भन्नु होला है त यो छेसा रुल चिने त बितेको मानिसलाई सम्झिने पनि लाग्ने हो कि सर श्राद्ध नै गर्ने हो सर यो श्राद्ध नै हो छिने त छेसारेल छिने त श्राद्ध नै गर्ने हो छेसारेल छिने त सर उनी हो त्यो के भन्दा मिठो मिठो खानेकुराहरू दिएर के बालेर होइन अनि त्यसपछि हुन्छ नि गर्नेवाला चाहिँ नि अगाडि फोटो पनि हुन्छ फोटो हुन्छ त्यो मरेको मान्छेलाई सम्झिने मात्र होइन सर त्यो श्राद्ध नै गर्नेवाला सम्झिने मात्र त होइन श्राद्ध नै हो श्राद्ध नै हो मिठो मिठो खानेकुराहरू पकाउनु पर्छ त्यतिकै कहाँ सम्झिने बित्तिकै हुन्छ त खानेकुराहरू कति पकाउनु पर्छ यहाँनिर मैले के भन्छ छेसारेल छिनेदाको के भन्छ गुगलमा भर्खरै टाइप गरेको के गुगलमा भर्खरै टाइप गरेको यहाँनिर पेस्ट गऱ्यो भने हेर्नुहोस् त ऊ यस्तो मिठो मिठो खानेकुराहरू राख्नुपर्छ कहाँ त्यतिकै हुन्छ सम्झिने सम्झिने बित्तिकै कहाँ हुन्छ नि यस्तो यस्तो खाम फलफुलदेखि लिएर मिठो मिठो खानेकुराहरू पितृलाई त ऊ गर्नुपर्छ नि पितृलाई त के भन्छ खुसी राख्नुपर्छ नि हाम्रो बुद्ध धर्मावलम्बी जस्तै त्यही टाइपको पितृलाई चाहिँ खुसी राख्नुपर्छ है त यति छ है यसमा कसैले केही समस्या छ भने सोध्न सक्नुहुन्छ है ल खोयाङ्गे नेरे खाताको कन्सेप्ट चाहिँ नि बुझ्नु भयो तपाईँहरूले पनि साजाङनेम अथवा कसैसँग कुरा गर्नु भने कोरियनले नेचुरली भन्छ ओ ना ओनो सौल होला खालके भनेर भन्छ सौलमा चढ्छु भन्छ सौललाई चाहिँ माथि मान्छ होइन अनि त्यो हिसाबमा आफ्नो खोयाङ पहाड घरलाई चाहिँ नेरे खाता भनेर त्यसरी त्यो कन्सेप्टमा चाहिँ नेरे खाता हो भन्ने हो अब यहाँनिर खेवाला छ है खे तर ह्योङ्योङसा अर्थात् विशेषणमा मात्र प्रयोग गर्न मिल्छ क्रियापदमा मिल्दैन है क्रियापद र विशेषणको फरक त भने चाहिँ क्रियापद भनेको कुनै पनि काम गर्छ हेर्छ डुल्छ खान्छ बस्छ सुत्छ कुनै काम कार्य गर्छ भने क्रियापद भयो होइन इङ्ग्लिसमा भब भनेर भनिन्छ कोरियन भाषामा थुङसा भनेर भनिन्छ ह्योङ्योङसा भनेको विशेषण विशेषण भनेको नाम अथवा सर्वनामको विशेषता जनाउँछ ठुलो छ कालो छ मोटो छ लामो छ होइन मोटो छ पातलो छ भन्नेवाला त्यस्ता शब्दहरू चाहिँ ह्योङ्योङसा अर्थात् विशेषण विशेषणमा मात्र प्रयोग गर्न मिल्छ गे होइन है कुन ठाउँमा कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दा थुइए ओन नेङे छङ्दो फाङ्बब थुङ्गल फुच्छुङ्गेस मारालते साइङ्गे भनेर तल थुइ भनेको पछाडि पछाडि आउने विषयवस्तुको छङ्दो भनेको मात्रा मात्रा होइन हुन त याङ भन्ने पनि मात्रा हो कुन लेभलसम्म कुन डिग्रीसम्म अथवा फाङ्बब भनेको चाहिँ तपाईँको तरिका कुनै पनि गर्ने चिजको तरिका अथवा कुनै पनि चिजको चाहिँ नि छङ्दो छङ्दोलाई नेपालीमा के भनौँ इङ्ग्लिसमा चाहिँ डिग्री भनेर भनिन्छ छङ्दोलाई नेपालीमा जति कति जति यति उति भनेर जुन मात्रा भनिन्छ नि मात्रा भनौँ होइन अझ अन्दाज गरेर यति जति भन्ने जस्तो अथवा चाहिँ नि त्यसको कुनै पनि चिजको पछाडि आउने चिजको चाहिँ नि फाङ्बब अर्थात् मेथड तरिकालाई चाहिँ नि फोच्छुङ्गेस मारालले फोच्छुङ भनेको चाहिँ सप्लिमेन्ट हो है सप्लिमेन्ट हो जस्तै इङ्ग्लिसमा चाहिँ सप्लिमेन्ट हो होइन सप्लिमेन्ट भनेर भनिन्छ सप्लिमेन्ट तपाईँहरूले सप्लिमेन्ट औषधि खाएको पनि हुन सक्नुहुन्छ होइन जस्तै यङयाङजे भन्छ उसमा चाहिँ कोरियन भाषामा चाहिँ यङयाङजे भनेर भनिन्छ होइन सप्लिमेन्ट भनेको तपाईँको जिउमा जस्तै भिटामिन बी पुगिरहेको छैन अरे तपाईँले खाने खानेकुराबाट भिटामिन बी साँच्चीकै खासमा पाउनु पर्ने पाइरहनु भएको छैन रे अब भिटामिन बीको चक्की खानु पऱ्यो नि त त्यो भनेको तपाईँको जिउमा सप्लिमेन्ट गरे हो नि इङ्ग्लिसमा भन्दाखेरि सप्लिमेन्ट गरे हो नेपालीमा भन्दाखेरि मैले नेपाली अर्थ खोज्दाखेरि त्यो पूर्ति गर्नु परिपूर्ति गर्नु के भने तपाईँकोमा भिटामिन बी कम भइरहेको थियो नि बी ल्याएर दिने हो नि त्यसलाई चाहिँ नि भिटामिन बी रे फोच्छुङ खाता भनेर भन्छ फोच्छुङ भनेको कुनै पनि चिज नपुगेको ठाउँमा चाहिँ परिपूर्ति गर्ने फोच्छुङ खाता भनेर चाहिँ नि भनिन्छ होइन अनि के भन्छ भन्नु चाहिँ मैले यसैको उसमा भन्नु चाहिँ यहाँनिर तपाईँहरूलाई देखाउन खोजेको खासमा यहाँनिर यसरी छ होइन तपाईँहरूले कोरियामा त रुम हिटिङ गर्नलाई बोइलर प्रयोग गर्नुहुन्छ नि तातो ग्यासले पानी तताउँछ त्यही तातो पानी चाहिँ नि भित्रभित्र चाहिँ नि पाइपमा चाहिँ नि बग्दै बग्दै गएर भुइँ नै तताउँछ त्यस्तोमा त पानी त चाहिन्छ नि होइन यहाँनिर हेर्नु भने हेर्नुहोस् त यहाँ अगाडिको कुराहरू नहेर्नुहोस् मैले हतार हतारमा यो फोटो ल्याएँ अरे बोइल बोइल ए मूल फोच्छुङ फाङ्बप भनेर भनेको छ
पानी के पानी यदि तपाईको चाहिँ नि कतै लीक भयो त्यो पाइपमा त पानी त चाहियो नि हैन पानी लीक भयो पानी कतै उ भयो नि पानी त अब हाल्नु पर्यो नि परिपूर्ति त गर्नु पर्यो नि भने चाहिँ मूल फोछुङ फाङ्बा अर्थात पानी चाहिँ नि परिपूर्ति गर्ने फाङ्बा अर्थात के भन्छ तरिका भनेर चाहिँ नि उ गरेछ तपाईहरुको उसमा पनि त्यो बोइलरको त्यो टेम्परेचर बढाउने ठाउँमा पनि एउटा उ हुन्छ बत्ती हुन्छ त्यसमा मूल फोछुङ भनेर चाहिँ नि पिलिक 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 बोल्यो भने त्यहाँनिर पानी चाहिँ नि परिपूर्ति गर्नुहोस् भन्ने अर्थ लाग्दछ है फोछुङ भनेको नपुगेको ठाउँमा परिपूर्ति गर्नु अब यहाँनिर चाहिँ नि हाम्रो चाहिँ नि यहाँनिर के छ त भन्दाखेरि कुनै पनि चिजको चाहिँ नि पछाडि आएको चिजको के भन्छ मात्रा अथवा चाहिँ नि यो तरिकाहरूको बारेमा चाहिँ यसो सप्लिमेन्ट परिपूर्ति गर्नको लागि चाहिँ नि प्रयोग गरिन्छ भनेर भनेको छ के पनि हेर्नु पर्दैन विशेषण हुनुपर्छ क्रियापद हुन पाइँदैन विशेषणमा बाछिम भए पनि नभए पनि गे गरे हुन्छ छाक्ता छाक्के चाल्ता चाल्के हेप्दा हेप्पुगे तातो थाता तातो थाके नेपालीमा भन्नुपर्दा चाहिँ छाक्ता छाक्के सानो हुने गरी भनेर चाहिँ नि भनौँ न छाक्के भने चाहिँ सानो हुने गरी भन्न खोजेको चाल्ता चाहिँ चाल्के छोटो हुने गरी हेप्पुदा चाहिँ हेप्पुदा भनेको राम्रो चिटिक्कको होइन भने हेप्पुगे चिटिक्क हुने गरी भन्न खोजेको तातो थाता भनेको तातो हुनु तातो थाके भने चाहिँ नि तातो हुने गरी अथवा न्यानो हुने गरी भन्न खोजेको तातो थाता भनेको न्यानो हुनु हुने होइन भने न्यानो हुने गरी भने यस्तो यस्तो हुने गरी तपाईँले कुनै काम गर्दै हुनुहुन्छ कुनै पनि काम गर्ने मेथड हुन्छ नि मेथड अथवा चाहिँ त्यसको छङ्दो भनौँ त्यो डिग्री चाहिँ कसरी कतिसम्म त भन्दाखेरि यति यति हुनेसम्म गरी भनेर चाहिँ त्यो कुरोलाई चाहिँ त्यो तपाईँले गरेको कामको तरिकालाई चाहिँ यतिसम्म चाहिँ हुनुपर्छ है भन्ने जस्तो हिसाबले चाहिँ नि छाक्के सानो हुने गरी कतिसम्म त भन्दा सानो हुने गरी जस्तै छाक्के चाल्ला झुसेयो अर्थात् चाल्के मरिरेल चाल्के चाल्ला झुसेयो अर्थात् छोटो हुने गरी चाहिँ नि काटिदिनुहोस् भन्न खोजे हो नि त भने गर्ने कामको मेथडको चाहिँ तरिकाको चाहिँ नि एउटा चाहिँ नि के भन्छ नपुगेको ठाउँमा चाहिँ अलिकति चाहिँ नि परिपूर्ति गर्ने काम चाहिँ यस्तो यतिसम्म चाहिँ भन्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भन्ने छ बाछिम छ छैन केही पनि हेर्नु पर्दैन सिधै गे गर्दा हुन्छ जस्तै हेर्नुहोस् त मरिरेल अतक्के हे थ्रिल कायो भन्न सोधेको छ मरि भनेको कपाल कपाल चाहिँ नि कसरी गरिदिउँ के गरिदिउँ भनेर चाहिँ सोध्छ अतक्के हे थ्रिल कायो थ्रिदा भनेको छुदाको नोफिम्माल हो नि होइन छुदा छुल्कायो र थ्रिल कायो एउटै हो अर्थ तर नोफिम्मालमा चाहिँ नि रेस्पेक्ट गरेर चाहिँ थ्रिल कायो हुन्छ अतक्के हे थ्रिल कायो भनेर सोधेको छ नाल्छिका थौनी कहाँ चुम चाल्के चाल्ला झुसेयो भन्नु भने त खासमा छाल्ला हो यसको उच्चारण छाल्ला तर च उच्चारण कोरियनहरूले पनि च नै उच्चारण गरेर चाल्ला झुसेयो भनेर भने मैले होइन जुन सजिलो लाग्छ त्यही गर्नु छैन अनि नाल्छिका थौनुका चुम चाल्के चाल्ला झुसेयो मौसम चाहिँ नि गर्मी भएको कारणले हल्का छोटो हुने गरी नै काटिदिनु होला भनेर भनेछ चाल्ला झुसेयोको यसको यसको चाल्लाको मूल रूप के हो भन्नुहोस् त तपाईँहरूले माइक अन गरेर भन्नुहोस् त काट्नु छारुदा हुन्छ त्यसलाई चाहिँ नि मैले अस्ति नै पनि भनिसकेको थिएँ होला फेरि पनि भन्नुको कारण चाहिँ के हुँदा भन्दाखेरि तपाईँहरूले बिर्सिनुहुन्छ होला सिकौँ भन्ने जस्तो हिसाबमा छारुदा थारुदा अनि त्यसपछि के छ थारुदा अनि त्यसपछि मारुदा यिनीहरूको शब्द के हो भने छारुदाको शब्द त काट्ने भयो थारुदाको शब्द अर्थ के हो थारुदाको अर्थ टल्नु मलम टल्नु जस्तो मारुदा भनेको सुक्नु मुगी मुगीमा मारुदा भन्यो भने घाँटी सुक्नु अथवा चाहिँ तिर्खा लाग्नु भन्ने अर्थ लाग्दछ भने कि आयो आयोमा के हुन्छ छारुदाको छल्लायो हुन्छ थारुदाको थल्लायो थारुदाको फारुदाको थल्लायो मारुदाको माल्लायो हुन्छ मोल्ला मोल्लायोको बेसिक रूप के हो त्यसो भए मोल्लायो भन्दा पनि थाहा छैन भन्नलाई मोरुदा है मोरुदा हो है त मोरुदा हो है त्यही हो रु रुवाला यदि रु आयो भने यदि रु आयो भने यहाँनिर रु आयो भने के गर्नुपर्छ एउटा र यहाँ थपिदिने होइन मोरुमा मोरुल मोल थप्ने ए एउटा र चाहिँ एक स्टेप अगाडि थपिदिने त्यसपछि रा थप्ने कि र थप्ने भन्ने हुन्छ आ अथवा ओ छ भने रा थप्ने नभए र थप्ने भनेर चाहिँ नि यसरी अस्ति नै पनि भनिसकेको थियौँ हामीले यसको भिडियो पनि बेसिक लेभलवाला भिडियो प्लेलिस्टमा जानुभयो भने युट्युबमा छँदैछ होइन चाल्ला झुसेयो हो यसको मूल रूप चाहिँ नि छारुदा हो होइन चाल्के चाल्ला झुसेयो अर्थात् छोटो हुने गरी काटिदिनुहोस् भनेको चाहिँ यस्तो यस्तो हुने गरी काटिदिनुहोस् भनेर चाहिँ नि तपाईँको त्यो काम गर्ने त्यो तरिकालाई चाहिँ नि अलिकति चाहिँ नि हुन्छ नि
पानबुट्टा भर्ने काम मात्र गरिदिन्छ क्या, त्यति मात्र हो क्या है। म्यङ्जोरेनेन खाजोक दुर्गा मोया छ छिमेकी नोरासयो भनेको चाडबाडमा परिवारजनहरूसँग ग्यादरिङ गरेर भेला गरेर रमाइलो हुने गरी चाहिँ नि रमायो खेल के गर्छ नोरायो अर्थात् चाहिँ नि रमाइलो गरे भन्न खोजे छिमेकी भनेको रमाइलो फन हुने गरी चाहिँ रमाइलो गरे भनेर चाहिँ नि भनेको छ होइन। फामेनन छुनिका ओसल तात थाके इभया हे हो बेलुका राति चाहिँ नि छुनिका छुनिकाको यसको मूल रूप चाहिँ के हुन्छ छुप्ता हुन्छ नि है छुप्ता छुप्ता भनेको जाडो हुनु छुप्ता छुनिका ओसल तात थाके इभया हे अर्थात् लुगा चाहिँ नि न्यानो हुने गरी लगाउनु पर्दछ भनेर चाहिँ नि भनेको छ। भनेपछि लगाउनु त पर्छ पछाडि त लगाउनु पर्छ कसरी के हदसम्म कुन हदसम्म लगाउनु पर्छ भन्दा तातो हुने गरी आफ्नो जिउ चाहिँ नि न्यानो हुने गरीसम्म चाहिँ लगाउनु पर्छ भने चाहिँ यहाँनिर भनेको चाहिँ थुइए ओन नेयौँ पछाडि आउने चाहिँ नि नेयौँ अर्थात् चाहिँ नि विषयवस्तु चाहिँ के हो इभया हे हो लगाउनु पर्छ कसरी लगाउनु पर्छ के हदसम्म लगाउनु पर्छ त भन्दाखेरि तातो थागे अर्थात् न्यानो हुने गरी चाहिँ नि लगाउनु पर्छ भन्ने कुरा हो होइन। त्यही भएर यसरी छ त्यही भएर यहाँनिर सिल्गिया सिल्गिया भनेर चाहिँ सोध्यो सिल्गी सिल्गीलाई चाहिँ बोलायो मासिक्के मगरा अर्थात् मिठो गरी खाऊ मिठो मानी खाऊ होइन मिठो गरी खाऊ भनेर भन्दा ने हालमनी मानिदेसै हो भनेर चाहिँ हालमनी दो मानिदेसै हो हजुरआमा पनि धेरै खानु होला भनेर चाहिँ भनेको छ होइन। एक बटुको भात दिएर मानी मग भन्छ भनेर अस्ति एउटा ट्रोल बनाइरहेको थियो ल है त एकजनाले यो पढिदिनुहोस् त जसले भए पनि यो चारवटा वाक्य पढिदिनुहोस् त जसले भए पनि माइक अन गरेर सुदीपजीले पढ्नुहोस् ल सुदीपज्यू मरिरुल अथके हेथुरिल कायो नाल्सिका थौ निका चोम चाल्के चल्ला छुसेयो मेङ्जरे नुन खाजोक दुर्गा मोयस छेमिके नोरायो फामे नुन फामे नुन छो निका ओसु तातो थागे इबया हे। ओके त्यसपछि दुईटा मात्र छ यमजुले गरिदिनुहोस् त यो र माथिको र तलको कुन चाहिँ छ यो माथिको र यो तलको माथिको मासिक्के मगरा मिठो गरी खा मिठो गरी खा भनेर फानमालमा भनेको छ होइन ठिक छ ल ठिक छ यहाँनिर एक नम्बरमा हेर्नुहोस् यरोबुने सेङ्वाल सुपकानल यागिए भोसे भनेर सेङ्वाल भनेको चाहिँ लाइफ हो लाइफ जिन्दगी सुपकान भनेको बानी भनेपछि आफ्नो तपाईँको दैनिकी जिन्दगीमा हुने बानी बेहोराहरूको बारेमा चाहिँ गफगाफ गर्नुहोस् भनेर भनेको छ होइन। यहाँनिर हेर्नुहोस् त फुगी अर्थात् उदाहरणमा 9:40 छ होइन नृत्ता इरनादा छनन छुमारे फोथुङ निके इरन आयो म चाहिँ नि छुमाल अर्थात् सप्तान्त अर्थात् विकेन्डमा चाहिँ प्राय जसो फोथुङ युजुअल्ली इङ्ग्लिसमा भन्दा युजुअल्ली होइन प्राय जसो चाहिँ नि नित्के इरन आयो अर्थात् ढिलो गरी चाहिँ नि ढिलो गरी ढिलोसम्म सुत्छु ढिलो गरी उठ्छु भन्न खोजे मैले चाहिँ नि फलानो फलान यस्तो यस्तो गरी भनेर तातो थाता तातो हुने गरी चिटिक्क हुने गरी छोटो हुने गरी सानो हुने गरी भनेर चाहिँ नि गेलाई चाहिँ नि यस्तो यस्तो गरी भनेर चाहिँ नि प्रयोग गर्दा नेपाली भाषासँग धेरै हदसम्म चाहिँ नि मिल्न जान्छ होइन। अब त्यसो भए यहाँ एक नम्बरमा हेर्छ त खुदा खुत्ता गीत चाहिँ नि ठुलो गरी सुन्छु भन्नलाई चाहिँ के भन्नु पर्यो थाल्दा मासिदा होइन के भन्छ यो यहाँनिर सिरप सिरप भनेर लेखेको छ नि सिरप सिरप भनेको इङ्ग्लिसमा त्यसको स्पेलिङ के भन्थ्यो SYRUP सिरप त्यसलाई सिरप भन्छ इङ्ग्लिस शब्द हो है यो इङ्ग्लिस शब्द हो नेपालीमा भन्दा के भनौँ नि नेपालीमा सिरपलाई गुलियो एउटा झोल जस्तो चिनीको काम गर्छ कि सिरपले त्यति हो जस्तै उसमा कफीहरू त तितो हुन्छ नि होइन कफीमा कति सिरप हाल्ने अब कतिले चाहिँ नि त्यो के भन्छ प्याकवाला चिनी पनि हाल्छन् कति चाहिँ सिरप हाल्छन् जस गुलियो गर्ने जसरी अमिलो गर्नलाई भेनेगार हाल्छ नि भेनेगार हाल्छ त्यसलाई के भनिन्छ कोरियन भाषामा भेनेगारलाई चाहिँ सिक्छो भनिन्छ होइन सिक्छो हालिन्छ जसरी अमिलो गर्नलाई चाहिँ भेनेगार हालिन्छ गुलियो गर्नलाई चाहिँ सिरप हालिन्छ त्यसरी बुझ्नु होला होइन। अनि त्यसपछि मासिदा अनि थाल्दा भनेको गुलियो गुलियो हुने गरी खान्छ खान्छु भन्नलाई के भन्नु पर्यो त्यसपछि तत्त्व थाता छङ्सो के थाता सरी तत्त्व थाता के थाता सफा हुनु छङ्सो हाता भने चाहिँ तपाईँको सफा गर्नु सफा हुने गरी टिलिक्क टल्किने गरी चाहिँ सफा गर्छु भनेर भन्नु पर्यो। ओके त्यसो भए यहाँनिर म हजुरहरूलाई सोध्छु मुनाजुले भन्नुहोस् त एक नम्बरको चाहिँ नि म गीत
ठुल्लो गरी सुन्छु ठुल्लो गरी सुन्छु भन्नलाई के भन्न भन्नु पर्यो छनन उमाकुल खुके थुरयो ओके छनन उमागल खुके खुके थुरयो है त खुके थुरयो म चाहिँ ठुल्लो हुने गरी चाहिँ मज्जाले डङ्की डङ सुन्छु भन्न खोजेको हैन ओके त्यसपछि थाल्दा भनेको चाहिँ नि ऊ हो नि के भन्छ गुलियो हुनु हो नि म गुलियो हुने गरी कफी चाहिँ म गुलियो हुने गरी पिउँछु भनेर भन्नु पर्यो अनिलज्यूले भन्नुहोस् त यसको उत्तर दिनुहोस् त म एक एक सबै लिस्टमा मैले यहाँ देखिरहेको छु यताको स्क्रिनमा सरल सबैजनालाई भनिरहेको छु ल भन्नुहोस् त अनिलज्यू खफिरल भनौँ न छनन खफिरल थालगे मास्यायो अथवा अझ अझ भन्नु पर्यो नि छनन खफिएस लामो गरी भन्नु पर्यो नि सिरफुल नक्को नक्को होइन थाल्गे मास्यायो यसरी भने पनि होइन ठिक छ यति मात्र खफिरल थाल्गे मास्यायो यति मात्र भन्दाखेरि पनि नभ्या अब बालकृष्णज्यूले भन्नुहोस् त काजी कृष्णज्यू काजी कृष्ण बस्नेज्यूले भन्नुहोस् त म कोठा सफा हुने गरी गर्छु भन्नलाई यसरी भन्दाखेरि हुन्छ त्यही भएर यति चाहिँ नि प्र्याक्टिस चाहिँ नि गर्दाखेरि चाहिँ नि हुन्छ है त त्यसपछि के छ त भन्दाखेरि यहाँनिर के भनेको छ छिनान म्यङ्गरे मुहसुल हेस हो अस्तिको चाहिँ बितेको चाडपर्वमा के गर्नुभयो अतक्के भनेछ कसरी बिताउनु भयो भनेर नुगुरुल मान्नासो छिनान म्याङ्जरे खोयाङ छिङ्गुरुल छोदे यसो छेमी के नोरास्छ एकदमै रमाइलोसँग चाहिँ बिताएँ भन्नु खोजेको मुसुन उमागुल उम्सिगुल मान्दुरस्छ मुसुन उम्सिगुल मान्दुरस्छ भनेर होइन अब यसको उत्तर दिन खोजाउन होइन मुसुन उम्सिगुल मान्दुरस कुन ऊ गयो अब म्याङ्जल भन्दा पनि साथीभाइसँग भेटघाट लास्ट टाइम तपाईँले के गर्नुभएको थियो त्यसैलाई कहिले गर्नुभएको थियो त्यसैलाई चाहिँ नि ऊ गरौँ न जस्तै भनौँ छिनान छिनान म्याङ्जल थिए होइन छिनान म्याङ्जल म्याङ्जरे छिङ्गु सरी छिङ्गु दुलहागो छिखिन छिखिन खारे खारे करीलाई खारे भन्छ नि होइन कोरियन भाषामा चिकन करी अब कुखुराको मासु चाहिँ नि करी बनाएर खायो भनेको चिकन खारे हेरेल मासिक्के मासित त होइन मासिक्के मान्दुर मगस हो यसरी भन्यो भने त होइन अस्तिको म्याङ्जलमा चाहिँ नि साथीहरूसँग चाहिँ नि चिकन करी चाहिँ नि एकदम मिठो गरी चाहिँ नि बनाएर खाएँ भन्नलाई चाहिँ सकिन्छ यसरी यो मासिक्केवाला यहीवाला प्रयोग गर भनेर नि तपाईँहरूलाई प्रश्न सोधेको हो यो प्र्याक्टिस गर भनेर मुहसुल हामी अन्स फोने सय के गरेर चाहिँ नि बिताउनु भयो भनेर चाहिँ नि भनेको छ अब के भन्न सकिन्छ भन्नुहोस् त के भन्न सकिन्छ विशेषण एउटा विशेषणमा के लगाए हुन्छ तपाईँहरूले भन्नुहोस् त ल उत्तर दिनुहोस् त ए माथि नै भएकोवालाई छेमी के फो नोरास्यो भन्दा पनि भयो छेमी रमाइलो गरी चाहिँ नि बिताएँ भन्न भन्दाखेरि पनि हुन्छ होइन छेमी के नोरास्यो जस विशेषणमा राख्नु पर्यो कि छेमी इत्ता भनेर त विशेषण हो नि रमाइलो है त्यसरी यसरी चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त अघि वा मुनपप यी सेकेन्ड पार्टमा आयो है प्रत्येक पार्टमा एउटा व्याकरण अनि त्यसपछि सेकेन्ड पार्टमा अर्को व्याकरण गरेर दुइटा व्याकरण हुन्छ अब सेकेन्ड पार्टमा हेर्नुहोस् त हानगुगे म्याङ्जरेल आरा बसेयो कोरियाको चाडपर्वको बारेमा यसो जानकारी लिनुहोस् भनेको छ म्याङ्जरे मुहसिल हे हो अर्थात् म्याङ्जल अर्थात् चाडपर्वमा के गरिन्छ भनेर यसरी हेर्नुहोस् त सल्लाल यसको उच्चारण सल नाल होइन कि सल्लाल किनकि के छ त कोरियन भाषाको उच्चारणको नियममा न र के अरे न र सँगै आयो भने जरुरी छैन कि न पहिला आओस् कि र पहिला आओस् नो म्याटर साङ्वान अप्सयो जुन पहिला आए पनि जुन पछाडि आए पनि हुन्छ न र सँगै आयो भने दुइटैको उच्चारण र हुन्छ जेजुदोमा भएको एउटा ठुल्लो